नमस्कार। यो हो समाचारमा स्वागत छ। म सचिता, म रोहित भण्डारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। रङहरूको पर्व होली पहाडी र हिमाली जिल्लामा सामान्य रूपमा मनाइयो। कोरोनाको त्रासले काठमाडौँ लगायत मुख्य सहरहरूमा होलीको रौनक घट्यो। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थामा सन्तोषजनक सुधार। ओलीलाई डिस्चार्ज गर्न समय टुङ्गो लागि नसकेको चिकित्सकहरूको भनाइ। कोरोनाको त्रासले होली पर्वमा व्यवसायमा समेत असर देखियो। रङ, टी सर्ट, होटल व्यवसायमा पनि गिरावट। इन्धन उत्पादक मुलुकबीचको द्वन्द्वले कच्चा तेलको मूल्यमा गिरावट। तेलको मूल्य सन् 2016 यताकै न्यून। र आइसिसीको महिला टी20 ब्याटिङ वरियतामा नेपालकी उपकप्तान सीता मगर यथावत अलराउन्डरतर्फ भने वरियता खस्कियो। अब समाचार विस्तारमा। आज फागु पूर्णिमा अर्थात् रङहरूको पर्व होली पहाडी र हिमाली जिल्लाहरूमा सामान्य रूपमा मनाइएको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश लिई आउने फागु पर्व आज परम्परागत रूपमा विभिन्न रङहरूको प्रयोग गरी मनाउने परम्परा छ। उपत्यका लगायतका देशभरि नै उल्लासमय वातावरणमा होली पर्व मनाउने प्रचलन रहे पनि यो वर्ष भने कोरोना भाइरसका कारण केही शान्त देखिएको थियो। सरकारले भिडभाड भएर होली खेल्न निषेध गरेपछि यो वर्ष होलीको उल्लास खासै नदेखिएको हो। होलीका अवसरमा काठमाडौँको बसन्तपुरमा गाडिएको चेरलाई विधिपूर्वक ढाली बाजागाजा सहित टुरी खेलमा लगेर जलाउने चलन रहेको छ। चेरको खरानीको टीका लगाएमा अनिष्ट टर्छ भन्ने विश्वास रहेको छ। मेलमिलाप र सद्भावको सन्देश दिई आउने होली परम्परागत रूपमा रङहरू खेलेर मनाउने चलन रहेको छ। सरकारले कोरोना भाइरस संक्रमणको जोखिम हुने भन्दै भिडभाडमा नजान र होली नखेल्न आग्रह गरे पनि पछि यसपालिको होली रौनक कम भने देखिएको छ। गत वर्षको तुलनामा यसपालिको होली काठमाडौँ उपत्यकामा सुनसान जस्तै बन्यो। एक रिपोर्ट। हरेक वर्ष होलीको सबैभन्दा ठूलो रौनक काठमाडौँ देखिन्छ, तर यसपटकको होली काठमाडौँ जस्तो देखिएन। अघिल्लो पटक जस्तो रङ्गिने सडकहरू यसपटक सामान्य थियो। रङ्ग र पानीले सिँगारिने बसन्तपुरमा समेत यसपटक होलीको माहौल देखिएन। काठमाडौँ सहित भक्तपुर, ललितपुरमा समेत होलीको खास माहौल देखिएन। बरु मानिसहरू फुर्सदमा घाम तापेर बसिरहेका देखिन्थे। यसको असर हो कोरोना भाइरसको त्रास। कोरोना भाइरसको त्रासका कारण होली खेल्नेको संख्या ह्वात्तै घटेको हो। होइन, त्यस्तो नखेल्नु भन्दा नै आफ्नो चोइसले बिस्तारै आफ्नो मन पराएको आफूले चाहेको मान्छेहरूसँग मात्र खेल्ने, त्यो भन्दा बढी बेसी नखेल्ने, त्यस्तै हो। माहौल अलिक कम देखिरहेको छु। खेल्न पाइरहेछ, राम्रो छ। पहिलाको भन्दा चाहिँ अलिक डिफ्रेन्ट नै छ बाटोतिर हेर्दाखेरि नै, होइन, तर राम्रो लागिरहेछ। सरकारले नै कोरोना भाइरसका कारण भिडभाडमा नजान र होली नखेल्न सार्वजनिक रूपमा अपिल गरेपछि समूहमा होली खेल्ने क्रम ह्वात्तै घटेको हो। सर्वसाधारणले प्रत्यक्ष रूपमै अनुभव गरेका छन् कि यस वर्षको होली खल्लो भयो। टेलिभिजन र विभिन्न क्लब तथा समूहले आयोजना गर्ने सांगीतिक कार्यक्रमहरू समेत यस वर्ष नगन्य रूपमा आयोजना भए। अब सरकारले रोकेको चाहिँ नि एकतिरबाट चाहिँ ठिक हो जस्तो लाग्छ अलिअलि, होइन। अब एकतिर अब खेल्ने मान्छेहरूले खेलि पनि रहेछ, तर जस्तो चाहिँ पहिला एभन्युजहरू, इमेज च्यानलहरूले जस्तो प्रोग्राम गर्थ्यो त्यो कम भयो, छैन। त्यो हुनासारी कम भयो होलीमा। मानिसको ठूलो भिडहरूमा कोरोनाको संक्रमण छिटो हुने भएकाले होली मनाउनेहरू यसपटक सक्रिय नभएका हुन्। हुन पनि स्वास्थ्य भन्दा ठूलो अरू केही होइन। पर्व त अर्को वर्ष पनि आउँछ, तर स्वास्थ्यमा रोग लागे त्यसमा पनि कोरोनाको संक्रमण फैलियो भने त्यसले भयावह स्थिति सिर्जना हुन्छ। त्यसो त होली खल्लो भए पनि स्वास्थ्यका दृष्टिले यो सकारात्मक पक्ष हो। क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार।
कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गरी यसपटक सार्वजनिक साङ्गीतिक कार्यक्रमहरू हुन पाएन। त्यसो त यो टेलिभिजनले बन्द हलभित्रै भए पनि होली विशेष कार्यक्रमको आयोजना गरेको छ। एक रिपोर्ट। कोरोना भाइरसका कारण विश्व नै आक्रान्त बनिरहेको छ। नेपालले पनि यसतर्फ विशेष सतर्कता अपनाएको छ। यो टेलिभिजनले सार्वजनिक स्थलमा आयोजित होली विशेष कार्यक्रमलाई स्थगित गर्दै चावल स्थित केएल टावरको बन्द हलमा होली विशेष कार्यक्रमको आयोजना गरेको छ। सपन श्रेष्ठ, उदय श्रेष्ठ, विजय लामा लगायतका चर्चित गायकदेखि बाल कलाकारहरूसम्मले साङ्गीतिक प्रस्तुति दिएका थिए। कार्यक्रममा कलाकार मात्रै होइन, यो टिभी परिवारदेखि पाहुनाहरूले समेत नाचगान गरेर होली मनाएका छन्। साथै कार्यक्रममा कोरोना भाइरसप्रति सचेतना जगाउने र होलीको महत्व जगाउने खालका गीत र सचेतनामूलक प्रस्तुति पनि दिएको थियो। साथै कलाकारले चर्चित गीतहरू गाएर दर्शकलाई नचाउँदै मनोरञ्जन प्रदान गरेका थिए। बन्द हलभित्रै भए पनि यो टेलिभिजनले होली खेल्ने मौका दिएको भन्दै कलाकारले खुसी व्यक्त गरेका थिए। विभिन्न रङहरू दलेर मनाइने पर्वले एक आपसमा सद्भावना र सहयोग गाँच्न मद्दत गर्ने होली प्रेमीहरूको बुझाइ छ। यो टेलिभिजनका लागि क्यामेरा डिपार्टका साथ कान्ति नेउपाने, काठमाडौँ। होलीको समयमा काठमाडौँ उपत्यकामा कुनै अप्रिय घटना नभएको प्रहरीले जनाएको छ। ट्राफिक नियम उल्लङ्घन गर्ने 700 भन्दा बढी चालकलाई कारबाही गरिए पनि कुनै अप्रिय घटना नभएको ट्राफिक प्रहरीले जनाएको छ। 76 मोटरसाइकल र 711 जना सवारी चालकलाई कारबाही गरिएको ट्राफिक प्रहरीले जनाएको छ। दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले सम्झाउने बुझाउने गर्नुका साथै तीव्र गतिमा सवारी नचलाऊ, मापसे गरेर सवारी नचलाऊ लेखिएका प्लेकार्ड बोकेका थिए। मादक पदार्थ सेवन गर्ने 3 जना सवार भएका मोटरसाइकल र कागजात नबोकेका चालकलाई कारबाही गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले बताउनुभयो। बिहानदेखि अहिलेसम्मको चाहिँ हेर्दाखेरि जम्मा 711 वटा चालकहरूलाई चाहिँ 711 जना चालकहरूलाई चाहिँ हामीले कानुनी दायरामा ल्याएका छौँ र 76 वटा मोटरसाइकलहरू चाहिँ हामीले होल्ड गरेका छौँ त्यो दुर्घटना हुन सक्छ भनेर। र यो किसिमले सरसर्ती हेर्दा चाहिँ दुर्घटनाको स्थिति गत सालको होलीमा भन्दा अहिले चाहिँ धेरै नै शान्त छ। ट्राफिक नियम उल्लङ्घन गर्नेलाई सम्झाइ बुझाइ गर्ने र नमान्नेलाई कानुनी दायरामा ल्याइएको ढकालले बताउनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सन्तोषजनक सुधार भइरहेको छ। गत बुधबार दोस्रो पटक मृगौलाको प्रत्यारोपण गराउनु भएका प्रधानमन्त्री ओलीले नियमित खानपान, हिँडुल र व्यायामलाई निरन्तरता दिनुभएको चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा क्रमिक सुधार भए पनि डिस्चार्ज गर्ने समय अहिले भन्न नसकिने चिकित्सकहरूको भनाइ छ। त्रिवेणी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काले नियमित रूपमा चेक जाँच भइरहेको र डिस्चार्ज कति दिनपछि हुन्छ भनेर भन्न सकिने अवस्था नरहेको बताउनुभयो। भइरहेको छ। उहाँको नियमित खानपान, हिँडडुल र व्यायामलाई निरन्तरता दिएको छ। प्रधानमन्त्रीजीकी मृगौलादाता उहाँकी भान्जी श्रीमती समीक्षा सङ्ग्रौलाजीको स्वास्थ्य स्थिति पनि राम्रो अवस्थामा छ। नियमित रूपमा चेकअप हुन्छ। जुन दिन डिस्चार्ज हुन लागेको हुन्छ त्यही दिन डिसाइड हुन्छ, त्यो बेला मात्र भन्छ।
प्रधानमन्त्री ओलीको पहिलो पटक भारतमा मृगौला प्रत्यारोपण गरिएको थियो। प्रधानमन्त्री ओलीलाई मृगौला दिने समीक्षा संग्रौलाको स्वास्थ्य स्थिति पनि राम्रो अवस्थामा रहेको अस्पतालले जनाएको छ। देशमा समृद्धि र विकासको सपना देखाउँदै राष्ट्रिय दलको हैसियत बनाएका 4 राजनैतिक दलहरू समसामयिक मुद्दामा भन्दा पनि आन्तरिक खिच्चातानीमै व्यस्त देखिन थालेका छन्। पार्टीको नेतृत्व, व्यवस्थापन, आलोचना र आरोप प्रत्यारोपमा व्यस्त दलहरूले विकास निर्माण र परिवर्तनका काममा भने कमै मात्र समय खर्चिने गरेका छन्। एक रिपोर्ट। पछिल्लो समय राजनैतिक दलहरू विकास निर्माण र समसामयिक विषयमा भन्दा पनि आन्तरिक भागभण्डा र पार्टीभित्रकै खिचातानीमा केन्द्रित देखिन थालेका छन्। यसले गर्दा समसामयिक मुद्दा ओझेलमा पर्न थालेका छन्। राष्ट्रिय दलको हैसियत बनाएको ठूलो दल नेकपादेखि समाजवादी दलसम्म आन्तरिक खिचातानीमै समय खर्चिँदा उठाउनै पर्ने मुद्दा समेत ओझेलमा परेका छन्। तर पनि नेताहरू आफ्नो दलको कामको प्रशंसा गर्न भने छाड्दैनन्। जुन विधेयकहरूले नागरिक स्वतन्त्रतालाई कुण्ठित गर्न खोजेका छन्, जुन विधेयकहरू सरकारवालाहरूसँग केवल एक बिहानको परामर्श बेगर आएका छन्, जुन विधेयकहरूले लोकतन्त्र, संघीयता या नागरिक जीवनलाई असर गर्ने गरेका छन्, त्यसबारेमा हामीले चाहे पार्टी केन्द्रको पत्रकार सम्मेलन मार्फत होस्, चाहे संसदमा हाम्रा साथीहरूको प्रस्तुति मार्फत होस् या मेची महाकालीका विभिन्न कार्यक्रमहरू मार्फत शालीन ढङ्गले राखेका छौँ। हामीले सरकारलाई हर हालतमा सफल बनाउनुपर्छ। सरकारलाई सफल बनाउनु भनेको राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई अगाडि बढाएर सामाजिक न्यायको समृद्ध नेपाल बनाउनु हो, समाजवादको आधार तयार पार्नु हो। यो कुरा हामीले अहिले गर्न सकेनौँ भने नेपालको कम्युनिस्ट आन्दोलन धेरै पछाडि पर्छ, हाम्रो पार्टीलाई ठुलो क्षति पुग्छ। त्यसकारणले यो सरकारलाई सफल बनाउनु हाम्रो एउटा केन्द्रीय कार्यभार हो। त्यसो त ठूलो दलको हैसियत बनाएको सत्तारूढ नेकपा पनि विकास निर्माण र समृद्धिका योजना भन्दा पनि नेताहरू पार्टीको भागभण्डा र नेतृत्व व्यवस्थापनमै व्यस्त देखिन्छ। कहिले सभामुखको भागभण्डा त कहिले राष्ट्रिय सभा सदस्यको भागभण्डा, एमसीसी विवाद, संविधान संशोधन लगायतका सतै विषयमै नेकपा नेतृत्व अल्झिरहेको देखिन्छ। प्रमुख प्रतिपक्षीको जिम्मेवारीमा रहेको नेपाली कांग्रेस पनि भागभण्डाको राजनीतिबाट माथि उठ्न सकेको छैन। सरकारको कामको स्वच्छ आलोचना गर्नुको साटो हरेक काममा साथ र समर्थन गरेको विज्ञहरूको बुझाइ छ। प्रतिपक्षको भूमिका सरकार पक्षलाई सहयोगी भएको छ, सहयोग गर्ने खालको भएको छ। प्रतिपक्षको भूमिका भनेको के हो भने सरकार निरङ्कुशतातर्फ जाँदाखेरि त्यसलाई रोक्ने हो पहिलो काम प्रतिपक्षको। त्यसको विरुद्धमा पार्लियामेन्टमा जबरजस्त आवाज उठाउने, त्यो पार्लियामेन्टमा उठाएको आवाजले चाहिँ नेपाली जनतालाई सुशिक्षित गर्ने र अन्तर्राष्ट्रिय समुदायसम्म पनि यो सरकार चाहिँ निरङ्कुशतातर्फ गयो भनेर भन्नको लागि चाहिँ जनमत निर्माण गर्ने हो। त्यसमा प्रतिपक्षको नेताको हैसियतले शेरबहादुर देउपा पूर्णतः असफल छन्। सत्ता पक्ष र प्रमुख प्रतिपक्ष मात्रै नभई राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी नेपालले पनि जनताको मुद्दा उठाउन नसकेको विज्ञहरू बताउँछन्। आन्तरिक विवाद र नेतृत्व समायोजनमै अल्झिएका दलहरूले समृद्धिको यात्रा पूरा गर्लान् त भन्ने आशंका पनि उत्तिकै छ। यो हो टेलिभिजनका लागि कान्ति न्यौपाने, काठमाडौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले तेस्रो मुलुकबाट सामान आयात बन्द नभएको बताउनु भएको छ। कोरोना भाइरसका कारण चीन, भारत तथा तेस्रो मुलुकबाट आयात निर्यात ठप्प भएको समाचार सार्वजनिक भइरहेको बेला मन्त्री भट्टले यस्तो बताउनु भएको हो। राजधानीमा भएको एक कार्यक्रममा मन्त्री भट्टले चीन, भारत तथा तेस्रो मुलुकबाट केही आउँदैन भन्ने मनोविज्ञान हटाउन आवश्यक रहेको बताउनु भयो। त्यस्तो आयो सङ्कटकालै घोषणा गर्नु पर्यो भने त्यति बेला हामी श्वेतपत्र जारी गर्छौँ र अब केही त्यस्तो भयो भने तपाईँहरूले सोधै मसँग यता हाम्रो सचिवको सूचना दिँदा यो छ है। मन्त्री भट्टले तत्काल श्वेतपत्र जारी गर्नुपर्ने आवश्यकता नरहेको समेत बताउनु भएको छ। सङ्कटकालले घोषणा गर्नुपर्ने अवस्था भएपछि मात्रै श्वेतपत्र जारी हुने उहाँले बताउनु भयो।
अब पालो आर्थिक समाचारको। होलीको समयमा रङ र होली विशेष टी सर्टहरूको व्यवसाय पनि राम्रो बन्ने गरेको छ। तर यस वर्ष भने काठमाडौँका असन, न्युरोड तथा महाबौद्ध क्षेत्रका व्यापारी निकै फुर्सदिला देखिए। होलीमा हुने रङ र टी सर्टको व्यापारका साथै होटल व्यवसायहरू ठप्प जस्तै बनेका छन्। विगतका वर्षहरूमा होली सुरु हुनु एक साता अघिदेखि नै होली पर्वको चहल पहल देखिन्थ्यो। साथै पार्टीका लागि होटेल तथा रेस्टुरेन्टहरूमा हल बुकिङ हुने गर्थे। यस वर्ष हरेक चोक तथा गल्लीका पसलहरूमा राखिएका सामानहरू बिक्री भएनन्। होलीमा प्रयोग गरिने रङ तथा ह्याप्पी होली लेखिएका टी सर्टहरूको व्यापार नभएर बजारका पसल पसलमा स्टक रहेको व्यापारीहरूले गुनासो गरेका छन्। हालसम्म कोरोना भाइरसको संक्रमण नेपालमा नदेखिए पनि सरकारको अभिव्यक्तिका कारण व्यापारमा असर पुगेको व्यवसायीहरूले बताएका छन्। हरेक पसलहरूमा 3 देखि 4 लाखसम्मको होलीको सामग्री स्टक रहेको व्यापारीहरूको गुनासो छ। यही 2 दिन मात्रै अगाडि उहाँले बोलिदिनु भए पनि केही फरक पर्नेवाला पनि थिएन। हुन त कोरोना भाइरस नेपालमा छिरेको पनि छैन र भगवान गरी आउन पनि नआओस्। तर बोल्ने जुन शब्द जुन 5 दिन पहिला हो त्यो चाहिँ 2 दिन अगाडि बोलिदिनु भयो भने व्यापारीको लागि एउटा धेरै राहत हुन्थ्यो। अब यो अहिले चाहिँ हाम्रो 3 लाख 4 लाखको यो स्टक मेरो मात्रै होइन सबैजनाको अड्किया छन्। अब यसको लागि चाहिँ मान्छेले कति आश गरे हुन्छ कि 1-2 दिनमा यो सिद्धाएर हाम्रो अलिकति व्यापार हुन्छ, सबै चिज हुन्छ भनेर सोचेका थिए। तर यसपालि चाहिँ बिजोगै भयो, बर्बादै भयो। यसपालि ज्यानभन्दा ठुलो रमाइलो त होइन, ठिकै पनि हो, राम्रै गर्नु भएको छ होइन। अब सबै ठाउँमा गर्नुभएको चिजमा अब व्यापारमा त घाटा पऱ्यो भन्ने भन्दा नि अर्को यो वर्ष नभए अर्को वर्ष त गरिन्छ, रमाइलो गरिन्छ नि। सधैँ रमाइलो गर्नुपर्छ भन्ने नि छैन नि। घरमा बस्ने, मिठो खाने, बस्ने त्यही रमाइलो हो नि होइन। अब व्यापार त आफ्नो ठाउँमा छ, भएन भने दुःख छ, तर ज्यान त जोग्यो नि मान्छेको। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको प्रभाव अहिले विशेष गरी नेपालको होटल व्यवसायमा देखिएको छ। कोरोनाको त्रासले होटल व्यवसाय प्रभावित बनेको छ। बुकिङ भएका कतिपय पार्टीहरू पनि रद्द गरिएकै कारण व्यवसाय धराशयी हुने अवस्थामा पुगेको व्यवसायीहरू बताउँछन्। विगत वर्षहरूमा जसरी पार्टीहरू आयोजना हुन्थ्यो यो समयमा त्यो चाहिँ हुन सकिरहेको छैन र यसमा यो भाइरसले चाहिँ अहम भूमिका खेलेको छ पार्टी नहुनुमा चाहिँ। र भोलि हुन गइरहेको जुन होली नेपालीहरूको एउटा महान चाड जुन हामीले मनाउन गइरहेका छौँ त्यो चाहिँ हाम्रो यसपालि नमनाउने यो जुन कोरोना भाइरस छ र सरकारले पनि विज्ञप्ति मार्फत जम्मा नहुनको लागि र समूहमा त्यस्ता फङ्सनहरू नगर्नको लागि विज्ञप्ति जारी गरेको हुनाले गर्दाखेरि हाम्रो यसपालिको होलीको कार्यक्रम चाहिँ आयोजना हुन गइरहेको छैन र एक आपसमा रङ दलादल गरेर जुन होली पर्व मनाएर र जुन राष्ट्रिय पर्व थियो त्यसलाई चाहिँ हामीले यसपालि स्थगित गरेका छौँ। होली लक्षित व्यापार मात्र होइन, पछिल्ला दिनहरूमा राजधानीका व्यापारिक केन्द्रहरू सुनसान बनेका छन्। होलीको अवसरमा अबिर, विभिन्न रङ, लोला तथा पिचकारीले भरिभराउ हुने उपत्यकाका विभिन्न व्यापारिक क्षेत्र केही दिन यता सुनसान बनेका छन्। होलीमा प्रिन्टेड सेता टी सर्ट, रङ, पिचकारी, बेलुन, पेनको बिक्री तुलनात्मक रूपमा घटेको छ भने पसलभरि झुन्ड्याइएका ह्याप्पी होलीका टी सर्टहरू बिक्री भएका छैनन्। त्यस्तै होटल व्यवसायीहरू पनि घाम तापेर बसिरहेको अवस्था छ। यो हो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ मधुरिमा पाण्डे, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इन्धन उत्पादक मुलुकबीचको द्वन्द्वको कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेको छ। कोरोना संक्रमणको कारण माग कम भएपछि साउदी अरबले इन्धनको मूल्यमा कटौती गरेको हो। खाडी मुलुकमा भएका युद्धका क्रममा सन् 1991 यता आज सबैभन्दा ठूलो गिरावट आएको छ। यसको प्रभाव विश्व बजारमै परेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य आज 9 अङ्कले घटेर 32 रुपियाँमा हाराहारीमा
पुगेको छ। यो अघिल्लो दिनको तुलनामा झन्डै 22% कम पनि हो। यो मूल्य सन् 2016 को फेब्रुअरी यताकै न्यून पनि हो। अब पालो खेलकुद समाचारको। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी को महिला टी20 ब्याटिङ वरियतामा नेपालकी उपकप्तान सीता राणा मगर यथावत रहन सफल भएकी छिन्। आइसिसीले आज सार्वजनिक गरेको नयाँ वरियतामा सीताको ब्याटिङ वरियता यथावत रहेको हो। आइसिसी महिला विश्वकप सकिए लगत्तै सार्वजनिक गरिएको वरियतामा सीता 88औं स्थानमा रहेकी छिन्। सीताले अघिल्लो पटक 2 स्थान सुधार गरेकी छिन्। ब्याटिङतर्फ अस्ट्रेलियालाई विश्वकप दिलाउन उत्कृष्ट प्रदर्शन गरेकी बेथ मोनी रहेकी छिन्। अलराउन्डरतर्फ भने सीताको वरियता खस्किएको छ। अलराउन्डरमा सीता 1 स्थान झर्दै 64औं स्थानमा रहेकी छिन्। यस्तै नेपाली राष्ट्रिय टोलीका पूर्व खेलाडी नेरी थापाको बलिङ वरियता पनि यथावत रहेको छ। नेरी 95औं स्थानमा रहेकी छिन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। रङहरूको पर्व होली पहाडी र हिमाली जिल्लामा सामान्य रूपमा मनाइयो। कोरोनाको त्रासले काठमाडौँ लगायत मुख्य सहरहरूमा होलीको रौनक घट्यो। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थामा सन्तोषजनक सुधार। ओलीलाई डिस्चार्ज गर्ने समय टुङ्गो लागि नसकेको चिकित्सकहरूको भनाइ। कोरोनाको त्रासले होली पर्वमा व्यवसायमा समेत असर देखियो। रङ, टी सर्ट र होटल व्यवसायमा पनि गिरावट। इन्धन उत्पादक मुलुकबीचको द्वन्द्वले कच्चा तेलको मूल्यमा गिरावट। तेलको मूल्य सन् 2016 यताकै न्यून। र आइसिसीको महिला टी20 ब्याटिङ वरियतामा नेपालकी उपकप्तान सीता मगर यथावत। अलराउन्डरतर्फ भने वरियता खस्कियो। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारको लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।